साथीहरु सिम लक के हो र यो कसरी गर्न सकिन्छ र किन गर्न आवश्यक छ त्यो सम्पूर्ण बारेमा तपाईलाई आज मैले जानकारीहरु लिएर आएको छु। नमस्कार साथीहरु, म यस दिनु भने यस दिनको च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, हामीले विभिन्न सिमको प्रयोग गरे जस्तै एनटीसी, एनसेल वा स्मार्ट अथवा अन्य कुनै पनि प्रयोग गरेका हुन सक्छन्। अब यो अवस्थामा के हुन्छ भने तपाईले विभिन्न मोबाइल ब्याङ्किङहरु, विभिन्न एप्लिकेशनहरु मोबाइल नम्बर राखेर रन गर्नुहुन्छ अथवा विभिन्न ट्रान्ज्याक्सनहरु गरिरहनु भएको हुन सक्छ। यो अवस्थामा तपाईले यदि सिम हराउनु भयो अथवा मोबाइल हरायो भने तपाईको सिमको गलत प्रयोग गरेर जुनसुकै व्यक्तिले पनि सजिलैसँग त्यो सिमबाट विभिन्न ट्रान्ज्याक्सनहरु अथवा विभिन्न पिन कोड अथवा ओटीपी कोडहरु लिएर त्यसलाई गलत प्रयोग गर्न सक्छ। त्यसैले गर्दा तपाईहरुले जहिले पनि जसले विभिन्न एप्लिकेशनको प्रयोग गर्नु भएको छ अथवा पनि स्मार्ट एप्लिकेशन, बैंक एप्लिकेशन, विभिन्न वालेटहरुको प्रयोग गर्नु भएको छ ती व्यक्तिहरुले अनिवार्य रूपमा सिम लाई लक गरेर राख्नु पर्ने हुन्छ अथवा तपाईले एउटा मोबाइलमा राखेको सिम यदि अर्को मोबाइलमा युज गरेर कसैले प्रयोग गर्न खोज्छ भने त्यो अवस्थामा त्यसले पिन कोड माग्नेछ। यदि पिन कोड गलत भएमा त्यो सिम लक हुनेछ र त्यो सिमबाट कुनै पनि कार्यहरु गर्न पाउने छैन, अवैधानिक कार्यहरु हुन पाउने छैन। साथीहरु, त्यसैले आज मैले तपाईहरुलाई कसरी सिम लक गर्ने भन्ने बारेमा सम्पूर्ण जानकारी यहाँ निर सेटिङहरु लिएर आएको छु। साथीहरु, भिडियोमा अगाडि बढ्नु भन्दा पहिले कृपया भिडियोलाई लाइक गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेशन अन गर्न नबिर्सनु होला, जसले गर्दा आगामी दिनमा आउने यस्तै खालका भिडियोहरु मिस हुने छैन। नमस्ते साथीहरु, लागौं प्र्याक्टिकल रुममै मोबाइल स्क्रिन तर्फ। साथीहरु, तपाईहरु सबैभन्दा पहिला आफ्नो मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गएपछि यहाँ विभिन्न सेटिङहरु तपाईहरुले देख्न सक्नुहुन्छ, जसमध्येबाट तपाईहरु यहाँ निर बायोमेट्रिक्स एन्ड सेक्युरिटी भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अब यहाँ पनि तपाईले विभिन्न फिंगरप्रिन्टहरु देखि लिएर विभिन्न प्याटर्न लगायत विभिन्न कुराहरु यहाँ सेट गर्न सक्नुहुन्छ। धेरै कुराहरु यहाँ रहेका छन्। अब यस मध्येबाट तपाईहरुले अलि स्क्रोल डाउन गर्नुस्, यहाँ निर अदर सेक्युरिटी सेटिङ भन्ने अप्सन दिएको छ, यसलाई क्लिक गर्नुस्। यहाँ जाँदा बित्तिकै तपाईँले यहाँनिर पनि देख्न सक्नुहुन्छ धेरै सेटिङहरू यहाँनिर तपाईँले पाउनुहुन्छ, जसमध्ये पहिलो सेटिङ सेट अप सिम कार्ड लक भन्ने अप्सन देखाएको छ यहाँनिर। अभियसली जस्तै एनटिसीमा रहेको छ अहिले, यता तपाईँले एनसिममा जुन सिममा तपाईँले सेक्युरिटी पिन राख्न चाहनुभएको छ त्यो अवस्थामा तपाईँले यहाँनिरबाट जुन सिम युज गर्नुभएको छ त्यो सिमलाई तल क्लिक गर्नु होला। यसरी जस्तै मैले एनटिसीमा क्लिक गरेँ र यसलाई अन गरे, अन गर्दा बित्तिकै यहाँनिर तपाईँको आउने छ इन्टर योर करेन्ट सिम कार्ड पिन भनिएको छ। अहिले जुन पिन रहेको छ त्यो पिनलाई राखिदिनु होला, सामान्य रूपमा 1 2 3 4 यहाँनिर रहेको हुन्छ, मैले यहाँ क्लिक गरेँ। साथीहरू, यो गर्दा बित्तिकै अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो सिम कार्ड चाहिँ लक भएको छ। यदि सिम कार्ड लक पिनलाई तपाईँले चेन्ज गर्न चाहनुहुन्छ भने तल चेन्ज सिम कार्ड पिनमा क्लिक गर्नुहोला र यहाँनिर तपाईँको पुरानो 1 2 3 4 पहिलो पिन राख्नुहोस् र त्यसपछि सजिलैसँग जस्तै 1 2 3 4 मैले राखेँ, ओके गरेँ र यसपछि तपाईँले न्यू यहाँनिर पिन राख्न सक्नुहुन्छ तपाईँले सजिलैसँग र यसरी तपाईँले सजिलैसँग सिम कार्ड पिनलाई पनि यहाँनिर सेट गर्न सक्नुहुन्छ। साथीहरू, यो तपाईँले अन गर्नुभयो भने के हुन्छ भने तपाईँको मोबाइल स्विच अफ भएर अन गर्दा वा तपाईँको यो सिम अर्को मोबाइलमा हाल्दाखेरि त्यो अवस्थामा त्यतिकै यो नेटवर्कले काम गर्दैन, त्यो अवस्थामा त्यहाँनिर सुरुमा अन हुँदा बित्तिकै पिन नम्बर माग्नेछ साथीहरू। यदि पिन नम्बर उसले धेरैपटक गलत हान्छ भने त्यो अवस्थामा सिम ब्लक अटोमेटिक रूपमा हुनेछ। त्यसपछि हामीले खोल्नको लागि पुक नम्बरको आवश्यकता पर्दछ। पुक नम्बर तपाईँहरूले सजिलैसँग नेपाल टेलिकम अथवा एनसेल केयर सेन्टरबाट प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, तपाईँले पनि आजै यो सेटिङलाई अन गरेर राख्नुहोला। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आज मैले तपाईँको मोबाइलमा रहेका सिमलाई कसरी लक गर्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी भनेर प्रदान गरेँ। तर साथीहरू, एउटा कुरा भने तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ, के हो भने तपाईँले यदि सिमलाई लक गर्नुभयो, पिन राखेर लक गर्नुभयो भने त्यो अवस्थामा तपाईँले यदि पछिल्लो अवस्थामा आफैले त्यो सिमको पिनलाई भुल्नुभयो भने त्यो अवस्थामा अप्ठ्यारो स्थिति आउन सक्छ अथवा त्यो अवस्थामा तपाईँको त्यो सिम लक हुनसक्छ र त्यो अवस्थामा त्यसले पुक कोड माग्नेछ। यदि तपाईँसँग पुक कोड छ भने तपाईँले सजिलैसँग त्यो सिमलाई ओपन गर्न सक्नुहुन्छ, यदि छैन भने तपाईँहरूले नेपाल टेलिकम वा एनसेलको कस्टमर केयर सेन्टरमा कल गरेर आफ्नो पुक कोड मागेर त्यसलाई ओपन गर्न सक्नुहुन्छ। हस् त साथीहरू, आजलाई यति नै, अर्को नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।